You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा बुधबार थप 409 जनामा कोरोना पुष्टि। अनिराज सेबुले काठमाडौँमा लालटिन जुलुस सहित प्रदर्शन। नेपालको निर्यात बढाउन महासङ्घले सकारात्मक भूमिका खेल्ने। वातावरण अभियन्ताहरूले बुधबार काठमाडौँमा प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 409 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार 409 जनामा कोरोना संक्रमित थपिएको जानकारी दिनुभएको हो। काठमाडौँ उपत्यकामा थप 233 जनामा कोरोना देखिएको छ। उहाँका अनुसार भक्तपुरमा 24, ललितपुरमा 50 र काठमाडौँमा 159 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,63,153 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1899 पुगेको छ। त्यस्तै थप 495 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,56,161 निको भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,133 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3,535 जना हुनुहुन्छ। प्रदेश 1 मा 19, बागमती प्रदेशमा 2,764, गण्डकी प्रदेशमा 110, लुम्बिनी प्रदेशमा 316, कर्णाली प्रदेशमा 44, सुदूरपश्चिम प्रदेशमा 272 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा प्रदेश 1 मा 97, प्रदेश 2 मा 53, बागमती प्रदेशमा 462, गण्डकी प्रदेशमा 309, लुम्बिनी प्रदेशमा 413, कर्णाली प्रदेशमा 15, सुदूरपश्चिम प्रदेशमा 259 जना गरी जम्मा 1,608 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 6,706 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,64,160 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 409 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 24, ललितपुरमा 50 र काठमाडौँमा 159 गरी जम्मा 233 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 342 जना क्वारेन्टाइनमा रहनुभएको छ, जसमा प्रदेश 2 मा 10, बागमती प्रदेशमा 221, सुदूरपश्चिम प्रदेशमा 111 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 495 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,56,161 पुगेको छ, जसमा प्रदेश 1 बाट 29,779, प्रदेश 2 20,409, बागमती प्रदेश 1,39,973, गण्डकी प्रदेश 17,066, लुम्बिनी प्रदेश 28,539, कर्णाली प्रदेश 6,368, सुदूरपश्चिम प्रदेशबाट 14,027 जना हुनुहुन्छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 97.3% पुगेको छ। नेपालमा हाल 5,133 जना आइसोलेसनमा छन् भने 342 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 19,64,160 एउटा PCR गरिएको छ। नेकपाको प्रचण्ड नेपाल पक्ष निकट विद्यार्थी संगठन अनिराज सेबुले काठमाडौँमा लालटिन जुलुस सहित प्रदर्शन गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाको भातृ संगठन अनिराज सेबुले प्रतिनिधि सभा विघटनको विरुद्धमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत बुधबार काठमाडौँमा लालटिन जुलुस सहित प्रदर्शन गरेको हो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध अनिराज सेबुले दिउँसै लालटिन जुलुस निकालेको हो। बुधबार माइती घरबाट सुरु भएको लालटिन जुलुस नयाँ बानेश्वरसम्म पुगेको थियो। दिउँसै निकालिएको लालटिन जुलुसमा सहभागी
सहभागीहरूले निधारमा कालो पट्टी बाँधेका थिए। प्रदर्शनमा आयोजित कोण सभामा बोल्दै अनेरा सेबुका सहसंयोजक रञ्जित तामाङले नेपालीहरूले बनाएको नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार नदिएकाले समयमा नै आफ्नो गल्ती सच्याउन आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीले आफ्नो गल्ती नसच्याए ओली सरकारका काम चलाउ मन्त्रीहरूलाई जनताको बीचमा अनुहार देखाउन नमिल्ने गरी कालो मोसो लगाउने चेतावनी दिनुभयो। उहाँले ओलीले गरेको कुनै पनि हालतमा वैधानिक हुन नसक्ने भन्दै असंवैधानिक कदम सच्याउन आग्रह गर्नुभयो। त्यस्तै अनेरा सेबुका नेता सुदेश पराजुलीले संविधानमा नभएको धारामा टेकेर प्रधानमन्त्री ओलीले संसद विघटन गरेकाले नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने सन्देश दिन दिउँसै लालटिन बालेर प्रदर्शन गरिएको बताउनुभयो। संविधानमा कुनै धारा छैन। नेपालको संविधान 2072 मा संसद विघटन गर्ने कुनै धारा छैन। तपाईले आफैले बनाएको व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ। तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन। आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्। आज नेपालका सबै मानिसहरूले मात्रै होइन, संसारभरिबाट भनेका छन् नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यसैले हामी भन्न चाहन्छौँ अझै पनि उहाँलाई सोच्ने, अझै पनि उहाँलाई गल्ती सच्याउने, अझै पनि उहाँले गरेको गल्तीको प्रायश्चित गर्ने अवसर छ, समय छ। तर समय घर्क्यो भने केपी ओलीजीका अहिलेका काम चलाउ मन्त्रीहरू देशभरि एउटै कार्यक्रममा जान पाउने छैनन्। किनभने तिनीहरू सबैलाई आज हामीले कालो झन्डाले मात्रै स्वागत गरेका छौँ। यही कदम जारी रह्यो भने केपी ओलीका कुनै पनि मन्त्री जनताको बीचमा अनुहार देखाउन नहुने गरी कालो मोसो लाउने समयमा संसद विघटन गर्नुभयो। यसका विरुद्धमा उहाँको आँखा खोल्नका निम्ति नेपालको संविधानमा तपाईँलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने दिशानिर्देश दिनका निम्ति हामीले यो लालटिन जुलुस आयोजना गरेका हौँ। प्रदर्शनमा पूर्व मन्त्री योगेश भट्टराई लगायतको सहभागिता रहेको थियो। अनेरा सेबुले मन्त्रीहरूलाई कालो झण्डा देखाउनेदेखि बेलगाडा प्रदर्शन गरेर प्रधानमन्त्रीको पुतला जलाउने सम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको निर्यात बढाउन महासङ्घले सकारात्मक भूमिका खेल्ने बताउनु भएको छ। 5औं निर्यात दिवस 2077 का अवसरमा नेपाल निर्यात परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ढकालले नेपालको निर्यात सन्तोषजनक नरहेको अवस्थामा निर्यात बढाउन आवश्यक भूमिका खेल्ने बताउनु भएको हो। कोरोनाका कारण कतिपय अवसर गुमेको र कतिपय क्षेत्रमा अवसर पनि प्राप्त भएको भन्दै उहाँले अब व्यवसायको क्षेत्रले फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको ह्यान्डिक्राफ्टलाई बढीभन्दा बढी निर्यात गर्नका लागि सरकारले उचित वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। म पनि वास्तवमा यो एक्सपोर्ट काउन्सिलको निर्यात परिषदको म पनि एउटा चाहिँ संस्थापक चाहिँ सदस्यको चाहिँ हैसियतले र अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ भएको हिसाबले वास्तवमा यो एक्सपोर्टलाई प्रमोसन गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चाहे सरकारसँग भनौँ, चाहे रेगुलेटरसँग भनौँ, चाहे सम्बन्धित नियमनकारी निकायसँग चाहिँ एउटा चाहिँ पहल गर्ने कुरामा म लागि पर्नेछु भन्ने कुरा म यहाँ सबैजनालाई म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। खास गरेर यो एक्सपोर्टको चाहिँ कुरा गर्दा अहिले हामीहरूको जुन एउटा यो कोरोनाको चाहिँ कारणबाट कतिपय भन्नाले हाम्रो अपर्च्युनिटीहरू लस भएको चाहिँ पनि अवस्था चाहिँ छ भने कतिपय चाहिँ नयाँ एउटा चाहिँ सम्भावना पनि वास्तवमा चाहिँ यो कोरोनाको जुन एउटा लकडाउन भनौँ अथवा यो वर्ल्ड वाइड कोरोनाको चाहिँ इफेक्टबाट नयाँ अपर्च्युनिटीहरू पनि वास्तवमा खुलेको पनि छ। जस्तो यहाँहरूलाई चाहिँ भन्नुपर्दा खास गरेर थमेलको ह्यान्डिक्राफ्टको अथवा निर्यात परिषदको चाहिँ कुरा गर्दा मैले आज बिहान चाहिँ प्रभात फेरीमा वास्तवमा चाहिँ हाम्रो नेपाली
हाम्रो यो परिषद अन्तर्गतकै चाहिँ सदस्यले जुन एउटा चाहिँ नेपाली मास जुन तयार गर्नुभएको रहेछ त्यो चाहिँ साँच्चै नै एउटा चाहिँ सराहनीय चाहिँ कार्य छ। मलाई लाग्छ यो रमेश त्रिपाठीजीले जुन एउटा चाहिँ उचाइ गराउनु भएको रहेछ। त्यसै गरेर यो कोरोनाको चाहिँ कारणबाट कतिपय यो डिजिटल इकोनोमीको कुराहरू पनि वास्तवमा चाहिँ त्यत्तिकै सम्भावनाहरू पनि बढेको चाहिँ अवस्था चाहिँ छ। निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार भन्ने नाराका साथ 5औं निर्यात दिवस मनाइएको हो। चालु आर्थिक वर्षको कार्तिकसम्म नेपालको आयात 4 खर्ब 2 अर्ब 49 करोड र निकासी 40 अर्ब 20 करोड रहेको परिषदले जनाएको छ। वायु प्रदूषण बढेको भन्दै वातावरण अभियन्ताहरूले बुधबार काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा प्रदर्शन गर्दै अभियन्ताहरूले प्रदूषण रोक्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले स्वच्छ सास फेर्न देऊ, प्रदूषण अन्त्य नभए हाम्रो अन्त्य हुनेछ, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर लगायतका प्लेकार्ड बोकेका थिए। हरियो वन नेपालको धन भन्ने केही वर्ष अघिको भनाइलाई सार्थकता तुल्याउनु पर्ने, प्रदूषण गर्ने सवारी साधनलाई विस्थापित गर्नुपर्ने उनीहरूको माग छ। सोमबार काठमाडौँमा वायु प्रदूषण विश्वकै पहिलो स्थानमा देखिएको थियो। त्यसपछि वातावरण अभियन्ताहरूले सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले संविधानलाई छेदविच्छेद पारेको आरोप लगाउनु भएको छ। संसद विघटन विरुद्ध नेकपाले बुधबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले संविधानमा व्यवस्था नै नभएको संसद विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानलाई छेदविच्छेद पारेको आरोप लगाउनु भएको हो। राजनीतिक स्थायित्वको लागि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था गरे पनि हुँदै नभएको अधिकार प्रयोग गरिएको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली जस्तो निरङ्कुश र अहंकारी व्यक्ति कोही नभएको आरोप समेत लगाउनुभयो। संकटकाल लगाउने सम्मको ताना बाना बुनिरहेको हल्ला आएको भन्दै उहाँले त्यसलाई सफल हुन नदिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीको कदम विरुद्ध सडक सङ्घर्ष जारी रहेको बताउनुभयो। वास्तवमा यो कदमले यो देशमा अनिष्ट निम्त्याउने खतरा विद्यमान छ। हामी सुन्ने गर्दछौँ जुनसुकै चिज पनि हुन सक्दछ, तर यति सजिलो छैन। सङ्कटकाल निम्त्याउने लगाउने अझै त्योभन्दा अगाडि बढेर अनेक खालका षड्यन्त्रहरू, त्यसका ताना बानाहरू बुनिएको पनि हामी सुनिरहेका छौँ, तर ती कुनै षड्यन्त्रका ताना बानाहरू सफल हुनेवाला छैनन्। कसैले सपना नदेखे हुन्छ कि यहाँ फेरि पुरानो व्यवस्थाको पुनर्स्थापना हुनेछ। पुरानो व्यवस्थाको पुनर्स्थापना हुने कुनै सम्भावना छैन र हुन दिने छैनौँ हामीले। यो असंवैधानिक कदम हो, संविधान विरोधी कदम हो र यो संविधान विरोधी मात्रै होइन, लोकतन्त्रका मूल्य मान्यतामाथि पनि गहिरो चोटिलो प्रहार गरिएको कदम हो। यो अप्रजातान्त्रिक कदम हो, अलोकतान्त्रिक कदम हो। यो न रहे बाँस न बजे बसुरी, न प्रतिनिधि सभा रहन्छ न मलाई घेराउ गर्न सक्छ। ल त्यही भत्काइदियो। न यो घर रहन्छ न यो घरमा झमेला हुन्छ, घरै भत्काइदियो। प्रधानमन्त्री जस्तो ओहदामा बसेको मान्छेमा किन विनम्रता छैन है, किन शिष्टता छैन है भन्ने हामीलाई लाग्दथ्यो। भित्र त हामी भोग्दा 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 भुक्तभोगी भएका मान्छे, सुरुदेखि व्यवहार गरेका मान्छेले के पीडा भोग्नु भएको छ त्यो पनि बताउनु होला। तर एउटा कुरा भनिन्छ, सत्ताले मान्छेलाई बिगार्दो रहेछ। गणतन्त्रलाई समाप्त पार्ने कुनै कदम हामीलाई स्वीकार्य छैन। समावेशितालाई समाप्त पार्ने, कमजोर पार्ने कुनै कदम हामीलाई स्वीकार्य छैन। त्यस हुनाले हामी तपाईँ सँगसँगै अगाडि बढौँ। त्यस्तै जसपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले संसद भन्दा माथिबाट समग्र व्यवस्थालाई नै कु गरेको बताउनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले 2/3 बहुमतको सरकार चलाउन नसक्ने मान्छेले चुनाव गराउँछु भन्ने भ्रममा नपर्न पनि आग्रह गर्नुभयो। यो अस्थिरता आयो भने अब निर्वाचन पनि नहुने, संविधान पनि भङ्ग हुने भयो भने के हुन्छ भने देश एउटा गम्भीर राष्ट्रिय स्वाधीनतामाथि खतरा अब आउन सक्छ। कतिपय सालले हिजो भन्नुहुन्थ्यो एउटा फटाको ठालोले बाघ आयो भन्थ्यो अरे, र जति बेला बाघ आयो त्यति बेला कसैले पत्याएन र खाएको थियो भने जस्तो तपाईँ हामी हिजो राष्ट्रियता खतरामा भने खुब करायौँ। तर अब साँच्चै आउन सक्छ त्यो। हामीले मुख मिठाएर बस्ने, चुनाव भए पो चुनाव लड्नुहुन्छ त लेखेर राख्नुहोस्,
केपी शर्मा ओलीले चुनाव गराउँदैन गराउनु यो गरेकै होइन। त्यसैले यसमा हामी पर्नु हुँदैन। नेपाली काङ्ग्रेस साथी भ्रममा नपर्नुहोस्, हाम्रो पार्टी यसमा भ्रममा चाहिँ छैन। तैपनि म खास गरी अब प्रश्न आउँछ नेकपाकै साथी किन संयुक्त सङ्घर्ष हुन सकिरहेको छैन हो, गर्नुपर्छ। अहिले त हामीले आफ्नो पार्टी परिचालन गरेका छौँ, वार्म अप खालका कार्यक्रम दिएका छौँ। पहिले हामी सानै भयो सबभन्दा पहिले हामीले सुरु गऱ्यौँ, त्यसपछि नेपाली काङ्ग्रेस आयो, नेकपा साथीहरू आउनुभयो। यसरी गर्दै गएर कुनै बिन्दुमा मिलाउनु यसलाई पर्छ। तर आशंका कहाँनिर छ भने नेकपाका साथीहरू माथि आशंका छ। मैले यहाँ भनिदिनुपर्छ, खुलेर राख्नु, उहाँले राखिदिएर राम्रै होला। हाम्रो काङ्ग्रेस साथीले मैले कुराहरू उहाँले भन्नुभएको छ, हामीलाई पनि लागेको छ यो नेकपा अब अहिले पनि उहाँहरू अहिले केपी ओलीले न्याक्दाखेरि त उहाँहरू विरुद्ध गर्नुभएको छ, तर उहाँहरूले अहिले पनि फेरि केपी ओलीलाई नै बोकेर उहाँहरूले फेरि सँगसँगै जाउँ भन्ने आन्दोलन गर्ने बिचैमै छोडेर उहाँ जानुभयो भने त हामी त यता न उताको हुन्छौँ भन्ने डर छ। यहाँ नेपाली काङ्ग्रेसलाई पनि छ, हामीलाई पनि छ। त्यसले त्यो के हो तपाईँले स्पष्ट गर्नुभयो। नेपाल यो केपी ओली भनेका त एउटा क्यान्सर हुन्, राजनीतिक क्यान्सर हुन्, त्यो तपाईँको शरीरमा पलाएका, नेकपाभित्र पलाएका। त्यो क्यान्सरलाई पालेर राख्नुभयो भने तपाईँलाई खान्छ भने यो राजनीतिक क्यान्सरले हामीलाई पनि हानि खतरा हुन्छ। कार्यक्रममा काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको एउटा पाङ्रो भत्काएको तर्क गर्नुभयो। बहुमतको प्रधानमन्त्रीले पनि संसद विघटन गर्न नपाउने व्यवस्था गरेको भन्दै उहाँले असंवैधानिक कदमको विरुद्धमा आन्दोलन जारी रहेको तर्क गर्नुभयो। एउटा पाङ्रा हिजो मन पर्थ्यो मन पर्दैन थियो उहाँलाई थाहा छैन मलाई, तर आज आफ्नो सत्ताका लागि त्यो पाङ्रा काम नलाग्ने भएको हुनाले संविधानको त्यो पाङ्रा भत्काउनु भएको छ। तर मैले त्यही सासमा के भन्छु भने तपाईँहरूले सुन्न चाहे जस्तो भाषामा नभनौँला, तर म मेरो विवेक बोल्ने हो। म त्यो पार्टीको मान्छे हुँ जुन पार्टीको नेताले संविधान अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन पनि भनेको छ। तपाईँहरूसँग आएको छु, तपाईँहरूसँग यहाँ कचपच गर्न लागेको होइन, तपाईँहरूसँग सँगै छौँ। यो देश अप्ठ्यारोमा फेरि पर्न थाल्यो, जोगाउन सकिन्छ र विथ फ्लेयर जोगाउन सकिन्छ, झन् राम्रो बनाउन सकिन्छ। त त्यसका लागि हामी त्यत्तिकै उदात्त भावबाट काम गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। गएको वर्ष हामीले जुन वर्ष विदा गऱ्यौँ त्यो वर्षको एउटा रमाइलो पक्ष के भन्दाखेरि 2020 भने सबभन्दा आँखाको राम्रो भिजन भनेको 20 फिट बाई 20 फिट भन्छ, 20 बाई 20 भिजन भनेर भन्छ। हामीले 20बाट कोभिडको सङ्क्रमणमा 20 साल पुरै झन्डै बितायौँ। त्यसबाट निस्किँदाखेरि 21मा आउँदाखेरि हामीले कमसेकम हाम्रो भिजनलाई जति वाइड गर्न सक्छौँ त्यति हामी सबैलाई मद्दत हुन्छ भन्ने मलाई लाग्छ। बैठकमा अन्य नेताहरूले संसद विघटन गर्ने असंवैधानिक कदम विरुद्ध सबैले आवाज उठाउनुपर्ने धारणा राखेका थिए। लाइफ ओके टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम सिंह स्टारको ग्रान्ड फिनाले कार्यक्रम पेप्सिकोला स्थित स्टार ब्याङ्केटमा यही मिति 2077 पौष 21 गते सम्पन्न भएको छ। यस कार्यक्रममा टाइटल स्पोन्सर मेरो टिभीका प्रतिनिधि को स्पोन्सर महालक्ष्मी पोलिमर्स लगायत सहभागीहरू समावेश हुनुभएको थियो। यस लाइफ ओके टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रमका थर्ड रनर अप मिलन लुवागुन, सेकेन्ड रनर अप प्रकाश चौलागाई, फर्स्ट रनर अप सञ्जीव राज बस्नेत र विजेता स्मिता बोहरा रेग्मी ललितपुरबाट हुनुभएको थियो। उहाँहरूलाई यस कार्यक्रमका मेन स्पोन्सर मेरो टिभीका प्रतिनिधि भीम प्रसाद बरालज्यूद्वारा पुरस्कार वितरण गर्नुका साथै विजेताहरूलाई बधाई दिनुभएको थियो। जुन प्रतिभा देखाउने मौका पाउनुभयो, यहाँसम्म यहाँलाई डोर्याएर यो प्रतिभालाई प्रस्फुटित गर्ने काम जुन गरेको छ यो लाइफ ओके टेलिभिजनले, त्यसको लागि लाइफ ओके टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र अहिले जुन अवस्थामा तपाईँहरूले आफ्नो प्रतिभालाई अगाडि बढाउनु भएको छ, आगामी दिनमा पनि यो राष्ट्रको कलाकार प्रतिभा बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आगामी दिनमा पनि लाइभ ओके टेलिभिजनले यस्तै कार्यक्रमहरूलाई अगाडि बढाउँदै लगोस्, त्यसमा हाम्रो शुभकामना छ, सहयोग नै रहनेछ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार। सबैलाई आउने अवसर हुन चाहियो। सिङ्गिङ स्टारको यो बेलामा सबैजनालाई म सबैलाई एकमुष्टै राम्रो होला, एकमुष्टै शुभकामना दिन चाहन्छु। कार्यक्रम यहाँसम्म आइपुग्दाको छेड मैले पनि टिभीबाट हेर्दै गरेको छु निर्णायक मण्डलीहरूलाई। उहाँहरू जो निर्णायक मलाई एकदमै मन पराएको छ, किन भन्दाखेरि चाहिँ व्यक्त गर्दै हामी सिङ्गिङ स्टार एउटा परिवार जुन हामीले इतिहासमै पहिलोचोटि यो अनलाइन प्रोग्राम
यसरी यो गायन क्षेत्रबाट पहिलोचोटि हामीले गर्न लगभग आज यसलाई सफल पार्न खोज्दैछौँ होइन। त्यस्तो एकदम विषम परिस्थितिमा पनि हामीले गाह्रो अवस्थामा पनि हामीले एउटा गायन प्रतिभालाई अगाडि उजागर गर्नको लागि हामीले त्यो हिसाबबाट अनलाइनबाट हामीले हाम्रो प्रतियोगीहरूलाई आफ्नो तरिकाबाट जसरी हामीले यो प्रोग्रामलाई चाहिँ अगाडि बढाउने प्रयास गरेका थियौँ त्यसको आज फाइनल हुँदैछ। त्यसैको लागि शुभकामना उहाँहरूलाई। अब को हुनुहुन्छ के हुनुहुन्छ त्यो त अब मेन डाइरेक्टर हाम्रो कपिल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कोभिड-19को कारण पनि यो लाइफ ओके सिङ्गिङ स्टार एकदमै एउटा एन्डिङ पोइन्टसम्म उहाँले राम्रोसँगले चाहिँ एउटा निर्वाह गर्नुभयो। एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस लाइफ ओके सिङ्गिङको मेन प्रोड्युसर हाम्रो प्रहलाद सर, हाम्रो प्रतीक्षा म्याम, एकदमै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस मञ्चमा अगाडि पाल्नुहुने हाम्रो सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो जजमेन्टको थोरै चाहिँ चिज मैले त्यहाँ पस्किन पाएँ। यसले गर्दा मेरो जजमेन्टमा म कतिसम्म सक्षम छु भन्ने कुरोहरूले भविष्यमा निर्धारण गर्ला। हुन त आज मेरो टिमको कुनै पनि कन्टेस्टेन्टहरू यहाँ हुनुहुन्न। दर्शकको भोटले नै धेरै चिजहरू मध्यनजर गर्दछ। अघि कुमारले थोरै भन्नुभयो जस्तै गलत हुन त यहाँ मध्ये सबैजना कोही पनि त्यस्तो हुनुहुन्न, तर मैले भन्न खोजेको भोटिङ गर्ने बेलामा धेरै सोच्नुपर्छ। त्यस्तै यस सिङ्गिङ स्टारका निर्णायक प्रकाश तिमल सिन्हा, मन्जु उपासना, मनोज माले र निर्देशक कपिल कार्कीले पनि विजेताहरूलाई बधाई तथा शुभकामना दिनुभएको थियो। हाम्रा जजेसहरू प्रकाश तिमल सिन्हा जज, उहाँ एकदमै प्रिय मित्र हुनुहुन्छ मेरो। उहाँले चाहिँ यो स्टेजमा जजको भूमिका निर्वाह गर्नु भनेको हाम्रो साँच्चै नै भन्नुपर्दा उहाँ जस्तो जज पाउनु हाम्रो एउटा ठुलो भाग्य नै थियो। उहाँले आफ्नो तर्फबाट 100% रिजल्ट दिनुभएको छ। त्यस्तै साङ्गीतिक क्षेत्रमा हामी सँगै सहकर्मी भन्न रुचाउँछौँ मेरा प्रिय मित्र मनोज माले। त्यस्तै लाइफ ओके टेलिभिजनद्वारा चाँडै नै जस्ट डान्स स्टार सिजन 2 सुरु हुन लागेको र उक्त रियालिटी सोका निर्णायकहरूले पनि विजेताहरूलाई बधाई तथा शुभकामना दिनुभएको थियो। अन्त्यमा प्रस्तुता कुमारमणि गजुरेल र प्रतीक्षा पाण्डेद्वारा सम्पूर्ण विजेताहरूलाई शुभकामना दिँदै कार्यक्रम समापन भएको थियो। सुनको मूल्य लगातार तेस्रो दिन वृद्धि भएको छ। सुन तोलामा 400 रुपियाँले बढेको हो। छापावाला सुन प्रतितोला 96,700 रुपियाँ र तेजाबी सुन प्रतितोला 96,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी महासंघले जनाएको छ। चाँदीको भाव पनि उकालो लागेको छ। चाँदी तोलामा 5 रुपियाँले बढेर प्रतितोला 1,340 रुपियाँमा किनबेच हुँदैछ। पछिल्लो 2 दिन करेक्सन देखिएको नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक दोहोरो अङ्कले बढेको छ। यस दिन 13.07 अङ्कले बढेर नेप्से सूचकले नयाँ रेकर्ड कायम गर्दै हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। हालसम्मकै उच्च रेकर्ड तोड्दै नेप्से सूचक 13.07 अङ्कले बढेर 2178.57 बिन्दुमा पुगेको हो। यससँगै गत आइतबार नेप्से सूचक 2175.39 बिन्दुमा पुगेको थियो। यस दिन नेप्सेमा 205 वटा कम्पनीमा 1,05,35,216 किता सेयर किनबेच भएर 4,42,54,00,00,000 रुपियाँको कारोबार भएको छ। कारोबारमा आएका 12 उपसमूह मध्ये 10 वटा उपसमूहको सूचक सकारात्मक देखिएका छन् भने 2 वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ। यस दिन व्यापार उपसमूह र हाइड्रो पावरको सूचक बाहेक सबै सकारात्मक देखिएका हुन्। व्यापार उपसमूहको सूचक 0.89% र हाइड्रो पावरको 0.76% ले घटेको छ।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा लामालाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। संघका अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा बुधबार मन्त्रालय पुगेर संघले मन्त्री लामालाई ध्यानाकर्षण पत्र बुझाएको हो। संघले बुझाएको पत्रमा ओलम्पियन एसियाली खेलकुद पदक विजेता र दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेताले प्राप्त गर्दै आएको प्रोत्साहन भत्ता रोकिएको र कार्यविधिमा कटौती नहुने गरी यथासम्भव उपलब्ध गराइनुपर्ने लगायत माग राखेका छन्। प्रोत्साहन भत्ताका विषयमा कार्यविधिमा कटौती नहुने गरी यथासम्भव उपलब्ध गराइनु पर्ने लगायत माग राखेका छन्। प्रोत्साहन भत्ताका विषयमा कार्यविधि मस्यौदा तयार गर्नका लागि मन्त्री लामाले आफ्नो पहिलो निर्णयका रूपमा 7 सदस्यीय समिति गठन गर्नुलाई सकारात्मक पहलका रूपमा लिएको पनि संघले जनाएको छ। नवौं राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक पहल लिनुपर्ने, स्वास्थ्य मापदण्ड अपनाएर राष्ट्रिय टोली र परीक्षण सुरु हुन बाँकी खेलको प्रशिक्षण सुरु गर्नुका वातावरण तयार गरिनु पर्ने लगायतका माग संघले अघि सारेको छ। ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री लामाले खेलका लागि जीवन समर्पित गर्ने खेलाडीलाई सरकारले निराश हुन नदिने बताउनुभयो। खेल क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। खेल क्षेत्रमा यसरी सम्पूर्ण हिसाबले जीवन समर्पित गर्दा पनि त्यति मात्र होइन, हामी सुकामाना घिउको कुरा हामी सुन्थ्यौँ। हाम्रो खेल क्षेत्रको धरोहर आदरणीय व्यक्तित्व वैकुण्ठ मानन्दज्यूले जुन 10 पैसाको चिया 50 पैसाको पलरोटीको कुरा, यो सामान्य विषय छैन, सन्दर्भ राख्नुभएको छ। र त्यति यसरी समर्पित हुँदा पनि राज्यको तर्फबाट खेल क्षेत्रमा जे जति भएका छन् यो अपुग छन् र यसलाई अझ एउटा उचाइबाट लैजान पाएदेखि यो खेल क्षेत्र अझ राम्रो हुने थियो भनेर यहाँले जुन राख्नुभएको छ। र म यहाँहरूसँग सहकारीको क्रममा मन्त्रालयको तर्फबाट यहाँहरूसँग एक खालको छलफल संवाद समन्वय हुँदै जानेछ र त्यस क्रममा सरकारी क्षेत्रबाट जे जति भएका छन् अझ गर्न सक्ने आधारहरूको बारेमा पनि यहाँहरूले म प्रारम्भिक अवस्थामा रहेको हुनाले यहाँहरूले औल्याइदिनुहुनेछ, यहाँहरूले फस्टाइदिनुहुनेछ र म सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हुन सक्ने कुरामा पनि म लाग्नेछु। त्यस्तै गरी अन्य क्षेत्रबाट यो खेल क्षेत्रको लागि हुन सक्ने स्रोत, सम्भावना, उपाय, आधारहरूको बारेमा पनि यहाँहरूले जस्तै यो ध्यानाकर्षण पत्रमा औल्याउनु भएको छ त्यस्तै गरी यहाँहरूले औल्याइदिनुहुनेछ। त्यस्तै संघका अध्यक्ष दीपक श्रेष्ठले नयाँ खेलाडीहरूलाई समेत प्रोत्साहन भत्ता दिनुपर्ने बताउनुभयो। आफूहरूले यस क्षेत्रमा देखिएका समस्याका विषयमा पटक पटक मन्त्रालयमा जानकारी गराउँदा पनि सुनवाई नभएको भन्दै उहाँले कार्यविधि बनाएर समस्याका समाधान गर्नेमा विश्वस्त रहेको उल्लेख गर्नुभयो। खेलाडीहरूले जुन प्रोत्साहन भत्ता पाउँछु है भन्ने खालको जुन खालको एउटा लालायत भएका थिए, त्यहाँबाट अहिलेसम्म ती खेलाडीहरूले चाहिँ नि त्यो प्रोत्साहन भत्ताको अनुभूति गर्न पाएका छैनन्। र हामीले मात्र ती प्रोत्साहन भत्ता जुन 4 वर्षसम्म हामीले कन्टिन्यू लिइराख्दाखेरि नयाँ खेलाडीहरूले चाहिँ नि तपाईँहरूले लिनुभयो, हामीले चाहिँ के हो यो हेराहेरी मात्र गर्ने हो र भन्ने खालको कुराहरू पनि हामीलाई कहिलेकाहीँ यो आलोचना हामी आलोचित हुने गर्छौँ। तथापि हामी खेलाडी सङ्घमा पनि रहेको कारणले गर्दाखेरि धेरै ती कुराहरूबाट आलोचित हुन्छौँ। त यसबाट बच्नलाई हामी धेरै कुराहरू गरिरहेका छौँ। जस्तै यहीँ खेलकुद मन्त्रालयमा आएर हामीले सचिवज्यूलाई यो विषयमा धेरै कुराहरू हामीले राख्यौँ। यो दसैँ सकिने बित्तिकै हाम्रो यो प्रोत्साहन भत्ता चाहिँ नि जहिले पनि अब मासिक रूपमा चाहिँ आउन थालिसकेका थियो। हाम्रो ब्याङ्क खातामै जान्छ सबै खेलाडीहरूको। तर यो वर्षदेखि एउटा आर्थिक नियमावली बनेको कारणले गर्दाखेरि यो कार्यविधिहरू अहिले बन्दैछ, त्यसै कारणले गर्दाखेरि रोकिएको भन्ने खालको कुराहरू सुन्यौँ। यो एकदमै सराहनीय एउटा सकारात्मक कुरा हो। कार्यविधि बनिराख्दाखेरि हाम्रा जुन खालको एउटा अहिले पाउने भोलि नपाउने जुन खालको एउटा यो अन्योलता छ त्यो चाहिँ चिर्छ र दीर्घकालीन हुन्छ भन्ने खालको हामीले बुझेका छौँ। यसको लागि जुन खालको एउटा नेपाल सरकारले कार्यविधि बनाउन योजना बनाएको छ त्यो योजना बन्नु नै पर्छ। हामीलाई यो बनिसकेपछि झन् हामीलाई सजिलो हुनेछ भन्ने हामी सबैले यो महसुस गरेका छौँ। संघले चाकका रजत र कांस्य पदक विजेता खेलाडीका लागि समेत प्रोत्साहन भत्ताको प्रबन्ध कार्यविधिमा समेटिनेमा संघ आशावादी रहेको जनाएको छ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा बुधबार थप 409 जनामा कोरोना पुष्टि। अनिरा सेबुले काठमाडौँमा लालटिन जुलुस सहित प्रदर्शन। नेपालको निर्यात बढाउन महासङ्घले सकारात्मक भूमिका खेल्ने। वातावरण अभियन्ताहरूले बुधबार काठमाडौँमा प्रदर्शन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, फिटनेस चोइस, हेल्दी लाइफ, जीवा, a life to your style, wellness mall, a natural way to improve your health.